नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ र आज चाहिँ फेरि सुप्रिया पनि आउँछ मुहानमा होइन, अन्त हामी दुईजना चाहिँ रिल्स बनाउने भनेको छ। त्यसले गर्दा चाहिँ आज मैले यो लङ स्कर्ट लगाएर गएको छु रिल्स बनाउनु अरे उयसमा। जानम भन्ने गाना छ नि फाल्गुनी पाठकको, त्यसमा रिल्स बनाउने भनेर अस्ति सल्लाह भइरहेको छ। त्यसले गर्दा चाहिँ लङ स्कर्ट लगाएर आऊ ल मान्छ भन्यो नि त उसले। साथी त पाएको अब नाच्ने साथी हो, नायिका भन्ने हो ल भनेर लगाइदिएँ। र आजदेखि चाहिँ म मेरो यो झोला तुम्बी लाँदिनँ, हिजोको ब्याग फ्याँकिहालेँ सानो, अन्त यसमै हालेँ मेरो लन्चहरू पनि, बोजूको खानेकुराहरू यहाँ हालेँ। यो खुट्टामा लगाइदिनु पर्छ बोजूलाई। यहाँ मेरो निम्बु पानी छ हो, अन्त अन्डा पनि आइसकेको छ। यो अन्डा चाहिँ म फ्रिजमा हालिदिई राखिदिन्छु। आज मङ्गलबार हो, अस्ति हप्ता त गाडी छिटो आएको थियो, प्रायः ढिलो नै आउँछ हो। यहाँ सामान राखिदिन्छु। हावे रचिलि हाम्रा लि सिमी हादा सन्या राख्नु रोकेदिउँ। बोजूले माजु के भयो भन्दैछ, हाँसु थियो लुगा राम्रो लाग्यो भनेर म हटाउनु जाँदा ए पात्र सजाय हँसाउँछ बोजूले पनि। जाऊ साथीहरू, आज चाहिँ मलाई मेरो कपाल मिलेकै छैन जस्तो लागिरहेको छ कि, होस् मिल्यो होला हौ है। भन्नाले चाहिँ छोरीको लागि अन्डा भन्नु भन्दैछ कि, त्यो हाम्रोमा जसले अन्डा ल्याइदिन्छ त्यसले ल्याइदिन्छ नि त त्यहाँ। आमा आएर बाउलेको जस्तै हो, फोन गरी मागिरहेको छ नि बाउलेको हो। बोजू फेरि अतालिन्छ हावामा हो, मेरो बोजू गाडी भने आइपुगेको छैन, अतारे पातले गर्छ। सुप्रिया पनि टिलिलिलि झिलिलि भएर राम्री भएर आएको छ हो, हाँसो त्यो नाच्नुको लागि के गर्छ गर्छ हामी। भर्खरको उसको बोजू हो, खाजा खिलाउँदैछ र म चाहिँ रिल्स बनाउँदै गर्छु बाहिर नायकको। साथीहरू अब यहाँ सुप्स आइपुग्यो हो, बोजूलाई एक्सर्साइज गराएर, र उसले चाहिँ आज क्यामेरा स्ट्यान्ड पनि ल्याएको छ यहाँ हामीलाई साह्रो नपरोस् रिल्स बनाउनु भनेर। यता घुमाउँदै उता घुमाउँदै है। ओ तिमी उयो चिन्छौ भीमा दिदीले तिमीलाई सोध्दै थियो, भीमा दिदीले हाम्रो अपार्टमेन्टको कि भीमा गुरुङ नामै भीमा हो। उयो के भन्छ नि हो त्यहाँमा काम गर्थ्यो बहिनीले भन्नु, दिदी पनि त्यही काम गर्थ्यो नि त नर्स। को मैले फोटो देखाएँ चाहिँ चिन्छु होला सायद, नामले चाहिँ म देखाउँछु। र हाम्रो यहाँ ब्युटिफुल केटीले हिजो राति 10:30 आलुदम पकाएर ल्याएको छ अरे। म त यही च्याउ, यस्तो च्याउ मनपर्छ भनेको, मन पर्दैन काँक्राहरू आलुदमको कलर त दामी छ त, दामी छ आलुदम हो कलर। के गर्नु हुन्छ त भित्र पनि होला किन नल्याएको हौ, पागल भएको हो नि त। म त्यो उसलाई माग्छु ल, किसिम माग्छु सक्छ माग्नु अब दिएन भने चाहिँ म अलिक दिएन होइन फिलिपिनी मगा मैले मसरुम र भात हो आलुदम पर्छ के हो त्यो पनिर जस्तो त्यही त के हो माछा हो कि के हो त्यो चाहिँ जिकिम हो
मेरो इन्सुरेन्स मेरो अरे बोजूको इन्सुरेन्स कम्पनी जुन छ बितुवा खोलनी कि बितुवा लोमी भन्छ यिनीहरूले होइन त्योबाट चाहिँ केयर गिभर्सलाई चाहिँ त्यो एउटा उयो गर्नु ट्रेनिङ जस्तै भन्दाखेरि चाहिँ भिडियो हेरेर चाहिँ त्यो भिडियो हेरेर त्यसको लेसनहरू हुँदैछ च्याप्टरहरू जस्तै भिडियो हेरेर त्यसको क्वेसन एन्सर चाहिँ टिकमा गर्नुपर्ने त्यस्तो के हुँदो रहेछ होइन लिङ्क पठाएको छ युजर आइडी र पासवर्ड पनि पठाएको छ अस्ति आएको मैले गरेकै थिइनँ हो अनि त्यो गऱ्यो भने चाहिँ सर्टिफिकेट इन्टरनेसनल केयर गिभरको सर्टिफिकेट पाउँछ अरे अन्त बोनस पनि पाउँछ अरे स्यालेरीमा भनेर भन्यो निमेशले त कहिले गरिसकेको होइन कहिले गरिसकेको उसको त खै सर्टिफिकेट पनि आएको छैन बोनस पनि पाएको छैन होइन अन्त मेरोमा पनि मेसेज आइरहेको रहेछ अन्त मैले यसो चेक गरेको त युजर आइडी र पासवर्डै उयो भएन फेरि पठाउँछ होला हो बिचरा यिनीहरूले न भ्युजको लागि मात्रै हो कि सर्टिफिकेट पनि आएको छैन बोनस पनि आएकै छैन निमेशको त उसको आयो भने चाहिँ गर्छु भनेर सोचेको मेसेज पटक पटक गर्छ हो युट्युबमै हेर्नुपर्दो रहेछ नि त भिडियो चाहिँ त्यो लिङ्कबाट युजर आइडी पासवर्ड हालेर त्यसलाई ओपन गरेर चाहिँ मेसेज पठाइरहेको छु खै अब फेरि के पठाउँछ आज फेरि बोजूको सर्भे गर्नु आउँछ कि नबोला सुत्छु थाकिरहेको छु भन्दैछ बोजूले हो फोन गरिदिनु पऱ्यो नि अब नआइज भनेर आएर नि त केही त गर्दैन त्यतिकै गफ गर्छ चिया कफी पिउँछ त्यति मात्रै हो फोन गरिदिनु चाहिँ नआइज भनेर बोजूले म सुत्छु ढाड दुख्दैछ नआउनु भन्दै भन्यो नि त बोजूको क्याल्सियमको दबाई सकिएछ ल्याउनु पर्ने रहेछ हो अन्त बोजू चाहिँ पुरा थाकिरहेको रहेछ आज क्या लुगा खोल्ने त्यो डाइरेक्ट ढल्क्यो साथीहरू उठेँ म उठेर बोजूलाई उयो पनि दिएँ कफी दिएँ हो बोजूको फोन चाहिँ म राख्छु नि त भाइब्रेसनमा राखिदिन्छु नि त मजाले निधाइरहेको हुन्छु हो अन्त अब चाहिँ सिबी बनाउँछु बोजू सिबी बनाउनु छ अस्ति हन्नाले ल्याइदिएको कि फ्रिजमा चाहिँ अब यसलाई धोएर बसाइदिन्छु हो लु यहाँ बसाइदिइसकेको छु म पनि यही खानु पऱ्यो रोटी बनाएँ भेजमा साथीहरू हाम्रो फुलको सब्जी सिमीको सब्जीमा त यस्तो पाएँ के नानी निजर केति मारेगा माइम ओदलो हाम सरिक ले हा सरिक सिमी सिमी कहा किन सिमी खोको अनि अमेरिक माइम ओदलो हाम मेरो सिमी मारको म त लुगा पनि धुन्छु भनेर सोचेको थिएँ मसिनमा हाल्छु
अस्ति स्विमिङ खेलेर चाहिँ क्या बिचरा बोजू स्विमिङ गरेको पुरा ढाड दुखेछ नि त अन्त दुई तिन दिन चाहिँ बसाएर नुहाइदिए हो अहिले चाहिँ अब उभाएर यो चेयर चाहिँ यहाँभित्र थियो नि त अब म लुगा हाल्छु ल मसिनमा साथीहरू मेरो आजको डिनर यस्तो छ रोटी बन्दकोपीको सब्जी र यो चाहिँ सिमी बोजूले यसरी बना भन्यो तर मिठो चाहिँ मिठो भएको छ धेरै रातिको 8:30 भयो मेरो दिमाग खराब भयो अब इयरबड्सको त्यो बाहिरको कभरै कहाँ राखिराखेँ इयरबड्स यहाँ छ हो लगाएको थिएँ निकाले यहाँ राखेँ भनेर पत्तो छैन डस्टबिनहरूमा त हालिनँ कि बाहिर डस्टबिनमा फ्याँकेँ अघि एकपल्ट चाहिँ यहाँ थियो यहाँ भएको त याद छ यस्तो त आउट अफ माइन्ड हुन्छ क्या डस्टबिनमा फ्याँके कि के हो यहाँ राखेँ भनेर दिमाग छैन के भएको यो केटी त्यो कलको छेउ पो त्यहाँनिर त्यति मात्रै याद छ अब यो डस्टबिनमा कोट्टाउनु कहाँ कोट्टाउनु अब यो डस्टबिनमा पनि साथीहरू राति त डस्टबिनमा एयरपोर्ट खोज्दैछु यहाँ राख्यो भनेर पत्तो साथीहरू त्यो छैन भने त भर्खर न भर्खर हो नि म त नि मेरो दिमाग सम्झेर नि यस्तो रिस उठ्छ कि मेरो दिमाग कहाँ चाहिँ राखेँ यहाँ राख्यो भनेर कस्तो छैन यहाँ चाहिँ एकपल्ट देखेको थिएँ होइन त्यो चाहिँ याद छ के भएको म यहाँ राखेछु के भएको यो बाथरुममा दिमाग क्या के भएको ब्रस गर्दाखेरि चाहिँ राखेको होला यस्तो दिमाग नै आधा गिरी सलाई खेल्छ यस्तो हुन्छ हो डस्टबिन राम्रो खालको मैला खट्नु परेन साथीहरू आजको ब्लग चाहिँ म यति नै एन्ड गर्न चाहन्छु हो आज चाहिँ एन्डिङ खतरा भयो है दिमागले गर्दाखेरि कामै गर्दैन र आजको लागि अन्त भोलि थाहा छैन अन्त बिहान यस्तै बिदा गर्दै यस्तै देख्न चाहन्छु तपाईँ पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै दिइहाल्छु यो प्रार्थना गर्नु होला फेरि भएसम्मको लागि भाइ भाइ टिके धेरै माया